उल्लाबारीमा पटक खुल्ला पब्जी प्रतियोगिता सुरु भएको छ उल्लाबारी तीन बार, मंगलबारेका युवाहरूको पब्जी समूह हङ्गी ट्रफको आयोजनामा शनिबारदेखि प्रतियोगिता सुरु भएको आयोजकले जनाएको छ उक्त प्रतियोगिताका दर्ता शुल्क चार सय रुपियाँ राखिएको थियो जसका लागि इच्छुक टिमले असार तेइस गतेसम्म दर्ता गरिसक्नुपर्ने प्रावधान राखेको आयोजक समूहका मनिष सुवेदीले जानकारी दिएका छन् पच्चिस टिमको सहभागिता रहने उक्त प्रतियोगिताको विजेताले नगद छ हजार उपविजेताले तीन हजार र तृतीय स्थान हासिल गर्ने समूहले एक हजार सहित तिनैवटा टिमले प्रमाणपत्र प्राप्त गर्नेछन् त्यस्तै प्रतियोगितामा उत्कृष्ट खेलाडी टप फ्रागरलाई समेत नगद र प्रमाणपत्रले सम्मान गरिने अशोक थापाले जानकारी दिएका छन् पछिल्लो समयमा नेपालमा बढ्दो पब्जीको क्रेजले नयाँ खेलाडीहरू उत्पादन भइरहेका छन् करोडौँ लगानीका लागि अन्तर्राष्ट्रिय खेलहरूमा नेपालका धेरै टिमहरू सहभागी हुँदै आएका छन् भने धेरै खेलहरूमा विजेता समेत बन्दै आएका छन्